आदरणीय दर्शकहरु नमस्कार कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत छ म सगोत्री आचार्य दर्शकहरु आज हामीसँग अतिथि हुनुहुन्छ महेश कार्की क्षितिज एकजना कवि एकजना साहित्यकार अकाडेमिक हिसाबले भन्दाखेरि पीएचडी स्कलर हुनुहुन्छ लामो समयदेखि उहाँ शिक्षा र साहित्यको क्षेत्रमा एकसाथ क्रियाशील हुनुहुन्छ खासगरी नेपालको कविता यात्रा कसरी अगाडि बढिरहेको छ र यो भित्र कस्तो प्रकारका व्यतिथिहरू छन् या कस्तो प्रकारका सबलताहरू छन् यो विषयमा आज हामी केन्द्रित हुन खोजिरहेका छौँ यहाँलाई कार्यक्रममा स्वागत छ हजुर धेरै धेरै धन्यवाद नेपालको कवितालाई यति बेला के भनेर बुझ्नु उपयुक्त हुन्छ कवितालाई हरेक मान्छेले भिन्न भिन्न तरिकाले परिभाषा गर्न सक्छन् बुझाइ फरक फरक हुनसक्छ मैले चाहिँ कविता अनुभूति हो जीवन जगतप्रतिको अनुभूति हो त्यो अनुभूतिमा चाहिँ अब मान्छेले अलिकति समाजमा देखेका कुराहरूलाई यथार्थ कुराहरूलाई र त्यसपछि आफूले भनौँ न अनुभव गरेका कुराहरूलाई सम्मिश्रण गरेर लेखिने एउटा भनौँ न रचना चाहिँ कविता हो जस्तो लाग्छ मलाई भनेको अनुभूतिको अंश भयो यो चाहिँ हजुर होइन त्यो अरूभन्दा चाहिँ के मानेमा फरक हुन्छ जस्तै अब कविताले अब जीवन जगत अनि म को हुँ आफू को हुँ भन्ने कुरालाई चाहिँ त्यसलाई चाहिँ परिभाषित गर्न सक्छ अन्त त्यस्तो त अब साहित्यका विभिन्न पाटाहरू छन् कथा छ त्यसपछि उपन्यास छ त्यस्तै निबन्ध छन् त्यस्तै गरेर अब संस्मरण नियात्राहरू हुनसक्छ नाटक लगायत नाटक विभिन्न साहित्यका विधाहरू हुनसक्छन् तर कविता चाहिँ एउटा अलिक जटिल विधा पनि हो होइन धेरै लेखिन्छ पनि पुरानो विधा पनि भन्छौँ हामी जटिल चाहिँ किन हो यो जटिल अब कविता के हो भन्ने विषयमै हामी त्यसलाई चाहिँ घोत्लिनुपर्ने हुन्छ कतिपय अवस्थामा चाहिँ मान्छेले आफ्ना व्यक्तिगत कुण्ठाहरूलाई चाहिँ कविता हुन् भनेर प्रस्तुत गरिराखिएको हुन्छ मलाई चाहिँ लाग्छ व्यक्तिगत कुण्ठाहरू चाहिँ कविता हुँदैनन् क्या तपाईँले एउटा अनुभूतिको पाटो र एउटा कुण्ठाको पाटो उठाउनु भयो सबलतामा यसको सकारात्मक पाटो चाहिँ अनुभूतिको पाटो भयो होइन जो जीवन बुझ्नका निम्ति खास गरी अघि यहाँले उठाएको कुरा आफूलाई चिन्छ कविले कविताले आफूलाई चिनाउँछ यहाँले आफ्नै भाषामा भन्न खोजेको चुरो कुरो मैले त्यो बुझिराखेको छु तर कुण्ठाको कुरा जो उठाउनु हो कवितामा कुण्ठा भनेको चाहिँ के हो खास जस्तै के चिजलाई कुण्ठा भनिन्छ मैले मेरा व्यक्तिगत पर्सनल कुराहरूलाई चाहिँ यस्तो भयो उस्तो भयो यसरी दुःख पाएँ मेरो मैले यसरी माया गरेको थिएँ यस्तो गरेँ भने त्यो कुरा हजुरलाई मन नपर्न सक्छ नि मलाई चाहिँ मैले लेखेका कुराहरू व्यक्तिगत कुराहरू चाहिँ कविताका रूपमा लेखेँ कथाका रूपमा लेखिसकेपछि यो भोगाई मेरो भोगाईले चाहिँ सबैलाई छुन्छ भनेर मैले घमण्ड गरेँ भने त्यो चाहिँ कुण्ठा भयो क्या जस्तै मैले लेखेको कुरा कोही व्यक्तिले पढ्छ पढिसकेपछि ओहो यहाँभित्र त म पनि रहेछु भन्ने उसले अनुभूत जब गर्छ त्यो गरिसकेपछि मात्रै त्यो सिर्जना चाहिँ अब्बल हुन्छ नभएदेखि कोही व्यक्तिको कुण्ठाले कोही कसैलाई छुन्छ भन्ने पनि हुँदैन र छुनुपर्छ भन्ने पनि जरुरत हुँदैन त्यसैले एउटा साहित्यिक कृति जस्तै कविता नै भनौँ अथवा कथा नै भनौँ अथवा उपन्यासै भनौँ मैले लेख्दाखेरि मैले अरूको मनलाई अथवा अरूको दिललाई अथवा अरूको विश्व दृष्टिलाई छुन सक्ने लेखेँ भने चाहिँ मभित्र केही छ नभएदेखि त होइन भने त कागजको नाश मात्रै हो भनेको व्यक्तिगत कुरामा मान्छेहरूलाई रुचि छैन हाम्रा पाठकहरूलाई समालोचकहरूलाई अध्येताहरूलाई अनुसन्धाताहरूलाई चाहिँ व्यक्तिगत कुरामा रुचि छैन जो हामी पस्किरहेका छौँ कुण्ठाका रूपमा भनेको विश्व दृष्टिकोण बनाउन सक्ने मानवीय दृष्टिकोण बनाउन सक्ने उन्नत प्रकारको नवीन प्रकारको दृष्टिकोण बनाउन सक्ने खाले सिर्जना भयो भने चाहिँ त्यो कविता भयो तर केवल निजत्वको बारेमा दुःख होस् सुख होस् सानो विषयहरू जो आफूसँग मात्रै सीमित छ तर त्यसैलाई विशाल बनाउन खोज्ने जो कुण्ठा हो त्यो कविता होइन अब यसलाई हामी यससँग जोडौँ न तपाईँको विषय त अब यहाँ छ चुरो कुरो हजुर तपाईँको एक्लो महारथी भन्ने कविता सङ्ग्रह प्रकाशित छ यो मुक्त छन्दमा हजुर गद्य कविता होइन यसमा जस्तो प्रकारको बिम्बहरूको विस्फोट भएको छ र कविताको शक्तिशाली तत्त्वहरू जसरी यसमा भेटिएको छ यो मेरो शब्द होइन समालोचकहरूको शब्द हो मैले सापटी लिएको मात्रै
अध्ययन गर्ने अनुसन्धान गर्ने विश्वविद्यालयमा प्राध्यापन गर्ने थुप्रै प्रोफेसरहरूको भनाइलाई मैले सापटी लिएर भनेको हुँ महेश कार्की चितीसँग त्यस्तो प्रकारको काव्यिक सामर्थ्य छ जसले कविताको गुणस्तरलाई उच्च बनाउन सकेको छ यो मैले सुनेको छु यो एक्लो महारथी भएर तपाईँले यो कविता संग्रह मार्फत दिन खोजेको नेपाली समाजलाई या मानव जगतलाई सन्देश के हो यो मेरो कविता चाहिँ भनौँ न म पनि कविताको विद्यार्थी हो भन्छु मेरो कविता कृति एकदमै खतरा छ राम्रो छ म कहिले पनि भन्दिनँ म चाहिँ समालोचनाको पनि विद्यार्थी हो सुरुमा मैले पुस्तक प्रकाशन चाहिँ समालोचनाबाटै गरेको हो दुईवटा कृति त प्रकाशित दुईवटा कृति तर समालोचना गर्दाको पाटो फरक हुन्छ र कविता लेख्दाको पाटो फरक हुन्छ कविता लेख्दाखेरि समालोचनाको पाटोलाई छोडिन्छ र यसमा म चाहिँ यस के अरे यो कविताभित्र आउँदाखेरि कविता सङ्ग्रहसहित आउँदाखेरि मेरा चाहिँ यसमा थुप्रै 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 सीमा पनि छन् यसमा चाहिँ मेरा शक्ति मात्रै छन् म भन्न सक्दिनँ कमजोरी छन् एकदमै छन् र मलाई चाहिँ कमजोरी देखिसकेपछि मैले आउँदो अब लेखनमा झन् मलाई सजिलो हुन्छ मलाई यो कवितामै विमोचनमै पनि अनि विभिन्न समालोचकहरूले भनेको कवितामा आख्यान बढी आएको छ बढीभन्दा बढी चाहिँ आख्यानको छनक आएको छ भन्ने जुन प्रतिक्रिया आएको छ त्यसले मलाई एक प्रकारको राम्रो पनि भयो किनभने दुई तिनवटा लाइनमा एउटा आख्यान अटाउन सक्ने क्षमता मसँग रहेछ नि भने त मैले अनुभूत गरेको हो मैले कविता लेख्दाखेरि जुन मसँग सुरुमा त मेरा आफ्ना निजी कुराहरू भए नि जब बाहिर कृति चाहिँ सार्वजनिक भयो बजारमा गइसकेपछि सामाजिक भइसकेपछि सबैले हेरिसकेपछि ए प्रतिक्रिया आइसकेपछि ए मेरो लेख्न सक्ने सामर्थ्य त्यता पनि रहेछ अनि त्यसैलाई मैले त्यो जुन समालोचकले भन्नुभएको छ त्यो मेरो माइनस पोइन्ट पनि हुनसक्छ त्यसलाई मैले अलिकति बनाउन सक्छु भने र नेपाली साहित्यमा चाहिँ यस्तो पनि हो मैले केही समालोचकहरूको कुरा सुने पाठकहरूको कुरा सुनिसकेपछि संवादात्मक शैली छ कवितामा संवादात्मक शैली छ अनि त्यस पछाडि अलिकति पूर्वी र पाश्चात्य बिम्बहरूको प्रयोग भएको छ प्लस अलिकति कथा अथवा उपन्यासको केही अंश पढे जस्तो अनुभूत हुन्छ तपाईँका कवितामा भन्दाखेरि त्यो कुरा चाहिँ मैले लेख्न सक्ने रहेछु मेरो त्यहाँ चाहिँ त्यो शक्तिको पाटो रहेछ नेपाली साहित्यमा त्यो चाहिँ मेरो एउटा शक्तिको पाटो हो कि जस्तो लाग्छ तर म कमजोरी सहितै छु कमजोरी रहे चाहिँ छैन तपाईँ एक्लो महारथी भएर यो कविता सङ्ग्रहमा उभिनु भयो हजुर तपाईँ कवि बन्दा के बन्नुभयो पहिलो कुरा चाहिँ मैले म को हुँ भन्ने बुझेँ भन्छु अलिकति भनेको आफ्नो परिचय चाहिँ म के लेख्दैछु भन्ने कुरा चाहिँ कविले बुझ्नुपर्ने रहेछ मैले यो फलानु भएन ऊ फलानु भएन यस्तो भएन नेताहरू भएनन् भनिरहँदाखेरि म चाहिँ के हो त म चाहिँ दुधले नुहाएको मान्छे हो त मेरा चाहिँ कमजोरी छन् कि छैनन् त्यो कुराहरू मैले अनुभूत गरेको हो भनेको कवि हुँदा आफ्ना कमजोरीहरू र कविता लेख्नु भनेको कुरा कल्पनाहरूलाई त्यत्तिकै कागजमा रङ्गाउनु मात्रै पनि होइन क्या समाज पनि बुझ्नु पर्यो एउटा कविता त लेखिएला आफ्ना माया प्रेमका कुराहरू प्रेमिकाले धोका दिए भनेर लेखिएला होइन तर त्यस्तै खालको भोलि लेखेर त राम्रो भएन नि मलाई अघि मैले पनि विश्वदृष्टि भने जुन ए मेरो कविता पढिसकेपछि ए फलानाको कविता है भन्ने एकाद राख्नुपर्ने हुन्छ त्यो पछि अध्ययनलाई चाहिँ अगाडि बढाउनै पर्छ यो कविताले तपाईँलाई आफूलाई चिनायो स्थापित गरायो सम्बन्धलाई विस्तार गर्यो र केही हदसम्म दुनियाँलाई एक प्रकारको सन्देश पनि दियो यो पनि भन्न मिल्छ र कविता नै लेख्नुपर्ने बाध्यता तपाईँलाई किन आइपऱ्यो या यो रहरको पुलिन्दा हो या यो बाध्यताको पुलिन्दा हो यो हरेकले भन्ने कुरा पनि हो पुरा पहिले चाहिँ रहर हो भनिन्छ वास्तवमा रहरसँगै बाध्यता पनि जोडिएर आउँदो रहेछन् भनेको यो धेर थोर बाध्यता पनि हो रहरसँगै बाध्य किनभने मेरो चाहिँ कस्तो भयो भने ब्याचलर पढ्दा पनि 50 नम्बरको चाहिँ मैले कलेजमा सिर्जना पत्र कविता नै बुझाएँ मास्टर पढ्दा पनि थेसिसका रूपमा चाहिँ सिर्जना पत्र कविता सङ्ग्रह नै बुझाएको थिएँ अनि त्यो अब यो तैँले कविता लेख्छस् है
भनेपछि जस्तो हामीले कुरा गर्दाखेरि हामी चाहिँ सामाजिक प्राणी पनि हौँ क्या होइन मैले चाहिँ कविता पनि लेख्दो रहेछु भन्ने भएको म कविता मात्रै लेखेर त आएको होइन नि मेरो पनि अर्को पाटो छ परिविधा पनि छ परिवार छ त्यस्तै गरी मैले म पढ्नुपर्ने हुन्छ मेरो समाजमा त्यही खालको चाहिँ मेरो स्टेटस छ र म कवि पनि हो भनेको यो कम्प्लिट कुरा हो त्यसलाई कम्प्लिट गर्नको लागि चाहिँ जीवनको एउटा रङ्ग चाहिँ हो हो एउटा आधार स्तम्भ चाहिँ के भयो भने मैले केही कुरा चाहिँ कवितालाई पनि लेख्न सक्ने रहेछु भन्ने बोध भयो सबैभन्दा ठुलो कुरा त बोध हुनु हो नि कविता म कवितालाई चाहिँ चिन्दो रहेछु भन्ने बोध चाहिँ मलाई भएको हो त्यो भएपछि ब्याचलरमा सपनामा हराएको देश भने त्यो अहिले त्यो मैले हेरेँ भने मलाई आफूलाई लाज लाग्छ त्यतिखेर मैले म नै चिनेको रहेनछु क्या कवितामा अनि मास्टर लेभलमा गइसकेपछि फेरि त्यो एक प्रकारको घमण्ड थियो म त कविता खत्र लेख्छु तर मलाई त्यतिखेर पनि मेरो गाइड कृष्णहरी बराल हुनुहुन्थ्यो यहाँ यहाँ भएन भने काट्दाखेरि एहे म त बच्चै रहेछु कच्चै रहेछु अझै मैले त कति मेहनत गर्नुपर्छ भन्ने बोध भयो बोध भयो त्यो जुन बोध गरेँ मैले अनि मैले कवितासँग म र कविता चाहिँ मसँग सम्बन्धित भयो त्योपछि मैले छोड्न नसकेँ सुरु सुरुमा चाहिँ त्यो मास्टर एमए पढुन्जेलसम्म चाहिँ रहर थियो अनि त्यसपछि मैले चाहिँ एउटा बाध्यता पनि भयो क्या मेरो स्टेटसलाई चाहिँ सञ्चार माध्यममा पनि जस्तो खासै मेरो मिडिया प्रेमी हो म द्वन्द्वकालको समयमा द्वन्द्वकालमा भोजपुरबाट चाहिँ हामीले चाहिँ रेडियो नेपाल क्षेत्रीय प्रसारण धनकुटा रेडियो नेपाल केन्द्रीय प्रसारण काठमाडौँ कान्तिपुर एफएम सप्तकोशी एफएम यीमा चाहिँ एकदमै पत्रचार गर्ने फोन गर्ने अनि त्यो भएपछि अब हरेक दिन कविताहरू वाचन हुन्थे अनि त्यसलाई त मैले निरन्तरता दिनु पर्ने नभए त यो कहाँ गयो के कसो गर्यो एउटा सञ्जाल नै कट हुन्थ्यो र त्यो रहर हुँदै हुँदैमा चाहिँ बाध्यतामा पसेको हो र मैले चाहिँ कवितालाई निरन्तरता दिएको हो तपाईँलाई कवि चाहिँ कसैले बनाएको हो या तपाईँ आफै बन्नु भएको एकै वाक्यमा जवाफ दिनु नै मैले किताबको नाम नै राखेको छु एक्लो मारा थिए ए भनेको आफै बन्नु भएको हो आफै हो आफै हो तपाईँ आफ्ना लागि आफै महारथी किन बन्नु पर्यो महारथी त अरूले बनाइदिएको पद हो होइन नि हामीले पनि अघि भनिगए हामीले कुरा पनि गऱ्यौँ दुःख सङ्घर्ष कति धेरै कुराहरू छन् होइन काठमाडौँ आयौँ हामी सहरमा आयौँ झोला बिसाउने ठाउँ थिएन आफ्नाहरू थिए होइन तर आफ्नाहरू सँगै थिएनन् त्यतिखेर सुदूरपूर्वबाट आएको मान्छेको झोला बिसाउने ठाउँ नहुनु जागिर नहुनु त्यसलाई सबै म्यानेज गर्दै गर्दै जानु पढ्नुपर्ने बाध्यता गाउँमा बस्दाखेरि एक प्रकारको तनाव द्वन्द्वको समय त्यसपछि झोला टिपेर हिँड्दाखेरि कति ठाउँमा चेकमा पर्दै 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 आएको अनि त्यसपछि वास्तवमा यी सबै कुराहरूको व्यवस्थापन गर्दै गइयो र लेख्नलाई पनि छोडिएन वास्तवमा त्यो चाहिँ एउटा महारत प्राप्त हो क्या त्यही भएर भनेको त्यो सङ्घर्षबाट खाइएर आफूलाई उभ्याउनु पर्छ अब यो सङ्घर्षमा हार्नु हुँदैन भन्ने बोध भयो तपाईँलाई बोध भएको र आफूले आफैलाई एउटा महारथीका रूपमा देख्नु भयो होइन अब माफ गर्नु होला मेरा प्रश्नहरू तपाईँलाई कठोर पनि लाग्न सक्छ होइन आफूले आफैलाई कवि भनेर घोषणा गर्नुपर्छ कविले किनकि तपाईँको कविता तपाईँलाई कविता जस्तो लागेन भने तपाईँ बाहिर बाँड्नुहुन्न आफै च्यातेर फ्याँक्नुहुन्छ या लेख्नुहुन्न एकदमै पहिलो क्लेम त तपाईँ आफूले आफैलाई गर्नुपर्छ म कवि हुँ भनेर त्यसपछि आफूले आफूलाई महारथी घोषणा गर्नुपर्छ त्यसपछि मेरो कविता ठिक छ भनेर अरूलाई सुनाउनु पर्छ र अरू कसैले ठिक छ भनिदिएपछि म त ठिक रहेछु भनेर मख पनि पर्नुपर्छ यो कविको बाध्यता यो व्यवस्थालाई कसरी लिनुहुन्छ अझै बाध्यताहरू त अझै बढी पनि छन् अरू के छन् अरू जस्तै अब कति समूह छन् होइन समूह पनि अब जस्तो कस्तो भने विकृतका रूपमा पढ्दै नपढिकन फलानाको किताब यस्तो छ उस्तो छ भन्दाखेरि त्यसलाई पनि सामना गर्नुपर्ने हुन्छ र भनेको किताब पढेको हुँदैन हुँदैन अनि कहिले कभर हेरेर टिप्पणी हुन्छ है के लेख्छ र त्यसले फलानाले भन्ने होइन त्यो अन्दाज गरिदिने त्यस्तोमा चित्त दुख्छ चित्त दुख्छ भन्दा पनि एउटा भित्रैदेखि हाँसो उत्पन्न हुन्छ क्या हाँस उठ्छ भनेको नबुझिकन प्रतिक्रिया दियो भनेर प्रतिक्रिया किन भयो अनि जस्तो कतिपय चाहिँ अब जस्तो समूह समूह हुन्छ ए फलानाको माता हामी किन जाने अथवा उसको किन पढ्ने र होइन ऊ त अब साहित्यकारै होइन यी यस्ता कति धेरै छन् कति धेरै त्यो गुट उपगुटहरू हुन्छन् त्यसमा सामना गर्नुपर्ने हुन्छ
त्यतातिर चाहिँ मेरो ध्यान चाहिँ छैन भनौँ न म जान्न पनि अब निरन्तर लेख्ने हो तपाईँको यात्रामा नि जस्तो सृजनाको यात्रामा आउँदाखेरि धेरै खालका दुःखहरू छन् यहाँको अभिव्यक्तिमा अघि नै आइसकेका छ हिजोको द्वन्द्वको बेलामा मान्छेलाई बाँच्नु पनि ठुलो कुरा थियो एकदमै त्यति बेला आफन्तहरू भेटाउनु पनि ठुलो कुरा थियो एकदमै हो कतिपय आफन्तहरूलाई भेट्न पनि मिल्दैन थियो त्यो दुःखमा दुखेर ख भएका थुप्रै क्षणहरू छन् तपाईँका होइन जहाँ क हुन पाइएन त्यो दुखेर ख भएको हृदयलाई ती घाउहरूलाई कवितामा ओछ्याउनु भएको छ कि छैन केही छन् मैले अघि भन्ने गए ती कुराहरू एउटा चाहिँ दर्शकलाई बाँडिहालौँ न म एउटा भनिहाल्छु दुखाइ चरम भएको कविता हजुर म घाटको दर्शक शीर्षकको कविता सुनाउँछु कविताको शीर्षक घाटको दर्शक यो चाहिँ एक्लो महारथीको पेज नम्बर 16 छ यति बेला म घाटको ठिक अगाडि छु यति बेला म घाटको ठिक अगाडि छु लाग्दैछ आधा मुटुले हेरिरहेको छु जीवन आधा मुटुले समातिरहेको छु मृत्यु लाग्दैछ आधा मुटुले हेरिरहेको छु जीवन आधा मुटुले समातिरहेको छु मृत्यु आँखाहरू पुगे 81 आँखाहरू पुगे 81 माथि आकाशतिर ढुङ्गा मिल्काउँदै गरेको बालकमा ढुङ्गा खसेपछि धरतीमा एउटा लय मिल्यो विश्रान्ति थलोको ढुङ्गा र धरती जीवन र मृत्यु मेरा अगाडि पाकिरहेका छन् थुप्रै लास धुवा मेरो आँखाकै बाटो जाँदैछ लाग्छ निम्तो दिँदैछ मलाई पनि मृत्युको लम्बिरहन्छ बाहना बाँचुन्जेल घाट पुग्न मलामी होलियामा दोहोरिरहन्छ परिस्थिति आगोमा जन्मिएको जीवनलाई आगोमै सकिएको हेर्न घाटको दर्शक बनेकै बेला जीवनको अर्थ केलाइरहेको छु धुवामा आँखा मिचेर घाटको दर्शक बनेकै बेला जीवनको अर्थ केलाइरहेको छु धुवामा आँखा मिचेर मैले आँखा नमिचेको दिन मैले आँखा नमिचेको दिन यो घाटबाट उड्ने धुवामा म उडेको हुन्छु यो घाटबाट उड्ने धुवामा म उडेको हुन्छु दर्शकहरू अरू नै थपिनेछन् कविता धेरै शक्तिशाली छ यो मृत्यु बोधको कविता भन्न मिल्छ यसलाई मिल्छ त्यो पनि मिल्छ मृत्यु जस्तो मर्दाखेरि एउटा मान्छे मर्दा के कुरा मर्छ उसको भौतिक शरीर मर्छ सायद आध्यात्मिक शरीर मर्छ उसका भनौँ न उसले गरेको कर्म उसका कृति अर्थात् रहलान् होइन मैले त्यही अर्थमा चाहिँ जुन मान्छेका सांसारिक यी मोह छन् यी चाहनाहरू छन् यिनीहरू त लगभग सकिए नि त्यसकै अर्थमा यी दुःखहरूलाई चाहिँ मान्छेले कति ठुलो बनाएको हुन्छ त्यहीलाई चाहिँ केन्द्रमा राखेर यो कविता लेख्न खोज्छ भनेको दुःखलाई मान्छेले जसरी व्यापार गर्दै आयो दुःखलाई जसरी गरुङ्गो बनाउँदै आयो दुःख भनेको भयावह चिज हो यसले हामीलाई खाइदिन्छ भनेर जसरी डर देखाइयो त्यति आत्तिनु पर्ने कुरा त होइन दुःख त्यो मान्छेको सामान्य कुरा हो नि सोचाइ अनुसार हो भनेको मान्छेले आफूले आफैलाई सम्हाल्न नसक्ने गरी यति निरीह कसरी भयो त्यो मान्छेमा एक प्रकारको भनौँ न वैचारिक तह कति छ बुझाइको लेभल कति छ अनि अब सानो एउटा केही घटना भए पनि आत्तिने यस्तो हुन्छन् त्यो हरेक मान्छे मान्छे पछिको फरक पनि हुनसक्छ होला त्यो त एउटा संवेदना हो यो होइन मैले मृत्युलाई चाहिँ भव्य लिन सक्छु अर्को कुनै व्यक्तिले चाहिँ मृत्युलाई सामान्य लिइदिन सक्छ दुःखलाई पनि सामान्य लिन चाहिँ भइहाल्छ नि आउँछ जान्छ दुःख छ र न सुख छ भन्ने हुन्छ मान्छे अनुसारको मान्छे अनुसारको मान्छेले लिने अनुसारको हामी एकछिनका लागि हाम्रो शरीरबाट बाहिर निस्केर यो आर्यघाटको दृश्यलाई हेरौँ न तपाईँको घाटको दर्शककै कविताभित्र हजुर त्यो जल्ने पनि मान्छे जलाउने पनि मान्छे दुवै मान्छे दुवै मान्छे होइन तर मान्छेलाई मान्छेकै घटना किन अनौठो लाग्छ जस्तो त्यसले त्यतिखेर परिस्थिति त्यहाँ चाहिँ अब कहिले अनुकूल भइदिन्छ कहिले प्रतिकूल भइदिन्छ भनेको त्यो परिस्थिति भनेको के हो मान्छेले मान्छेलाई नै अनौठो देख्छ कि किन जस्तै मर्दैमा ऊ अनौठो हुनुपर्ने किन हामीले अर्कै बोध गर्नुपर्ने होइन मृत्यु छ भन्ने कुरा तपाईँलाई बोध त अवश्य छ होइन तर पनि आफू त मरेको छैन नि कोही मरेको देख्दैमा किन मेरो माइन्ड बदलियो त्यस अनि जस्तो हामी मलामी गाएको बेला जीवन त यति नै रहेछौँ भन्ने त्यो चाहिँ संवेग हो होइन संवेग मेरो प्रश्न त्योभन्दा अझै भित्र छ तपाईँ कवि भएको हुनाले म सोधिरहेको छु त्यो संवेग नै के हो जस्तै मैले कुनै प्रकारको नकारात्मक कुरा सोचेँ होइन नकारात्मक कुरा सोचेँ यो यस्तो गर्छु उस्तो गर्छु भन्ने भयो त्यसले चाहिँ म नेगेटिभ तरिकाले लिएँ
त्यो एउटा संवेग भयो अथवा म झट्ट रिसाए हजुरसँग रिसाए अथवा कोही व्यक्ति मान्छे कोही मरेको छ मलामी गए गइसकेपछि मलाई एक प्रकारको भाव उत्पन्न भयो अनि त्यो संवेग हो जीवनको सक्यो त्यो घाटमा पुगेपछि तपाई मान्छे रहनु भएन तपाई संवेग बन्नु भयो त्यो मेरो आवेग बन्नु भयो आवेग भन्दा पनि त्यसलाई चाहिँ संवेग भनौ भनेको त्यहाँ अब मान्छे रहेन त्यहाँ संवेग बन्यो बन्यो सबै मलामीहरू संवेग हुन् संवेदित हुन्छन् त्यहाँ हैन अब लिने र नलिनेमा फरक हुन्छ त्यो फेरि फेरि हैन जो लिन्छ उसको बारेमा हामी भन्दै छौ हो हो भनेको यो एउटा मान्छेले अर्को मान्छेको गतिविधि देखेर जो छक्क पर्छ नि मान्छे हैन आफू पनि मान्छे हो कोही देखेर राम्रो छ भन्छ एउटा राम्रोले अर्को राम्रोलाई राम्रो भन्नु कुन ठुलो कुरा भयो हामी त त्यसलाई के न ठुलो विषय बनाउँछौँ आफू मान्छे हो अर्को राम्रो भनेर कसै मान्छेलाई भन्दैछ भने मान्छे त ऊ पनि हो नि त ऊ पनि त राम्रो छ अनि अर्को राम्रो हुनु कुन ठुलो कुरा भयो यस्तो मान्छेको चाहिँ जस्तो हरेक मान्छे चाहिँ के भने असन्तोष जुन हुन्छ नि असन्तोषी प्रवृत्ति होइन अब मसँग केही थोरै पैसा छ भने सगत्री आचार्यसँग चाहिँ अलिक बढी छ भने उसको जति म किन कमाउन सक्दिनँ भने त्यो एक प्रकारको प्रतिशोध प्रति भनौँ न प्रतिस्पर्धाको भावना भइदिन्छ त्यो किन उम्रिन्छ मान्छेमा अब त्यो चाहिँ मैले पनि उसको स्टेटससँगै म पनि पुग्नुपर्ने हुन्छ मैले अघि पनि पुग्नै पर्ने किन उसलाई त्यो त एउटा मान्छे भन्यौँ नि हामीले असन्तोषी प्राणी हो आफूमा सन्तोष गर्न सक्दैन मसँग जे छ नि त्यो मलाई यति गर्न चाहिँ किन सक्दैन असन्तोष गर्छ किन पुगो भयो भन्ने कुरा उसलाई त्यो बोध गर्न नसक्नु क्या यति भनेको अहिले चाहिँ तपाईँले सही जवाब दिनुभयो भन्ने लाग्छ कि बोध गर्न सक्दैन यी मेरा आवेगहरू छडिक हुन् छडिक हुन् यी मेरा अनुभूतिहरू छडिक हुन् भनेर उसले त्यो आफ्नो बोधको सीमालाई देख्न सक्दैन जस्तै घाटमा पुगिसकिसकेपछि ऊ एकछिनका लागि त संवेदित हुन्छ होइन तर ऊ बाहिर गइसकेपछि उसको दिमागमा कहाँ कसलाई के गरेर छक्काउनु छ कसलाई फसाउनु पर्ने छ उसले त्यो तानाबाना त बुनिराखेको हुन्छ तर उसले त्यहाँ बोध होइन मैले बाँचुन्जेल पनि अरूलाई दुःख दिएँ भने बाँचुन्जेल अरूलाई दुःख दिएँ भने मरेपछि त के रहेछ यी धुवामा यसरी उड्ने हो भन्ने कुरा जब मान्छेले बोध गर्दैन नि तबसम्म अनि त्यसपछि मै खाऊ मैला हौ यी खालका चाहिँ प्रवृत्तिहरू हुने हुन् दुनियाँमा सबैभन्दा ठुलो धोकेबाज चाहिँ को हो अब त्यो त्यो त्यसलाई हेर्दाखेरि त अब मान्छे होला जसले चाहिँ आफूलाई चिन्दैन नि यही प्रश्न तपाईँले यदि मलाई सोध्नु भएको भए मेरो जवाफ हुन्थ्यो कि आँसु मान्छे जिउँदो हुँदा रुँदैन मरेपछि रुन थाल्छ कि यो आँसुले मलाई किन धोका दिन्छ कि मलाई किन रुनु छ अब उसलाई बचाउन म सक्दिनँ त्यो मरेका मान्छेका लागि रोइदिएको होइन उसलाई थाहा हुँदैन उसलाई थाहा हुने भए पो म उसका लागि रोएको अब अरू जिउँदाका लागि त मैले किन रोइदिनु म रोएको किन मलाई आँसुले किन धोका दिन्छ बहानाले पनि मान्छे रोइदिन्छ नि कहिले फेरि अनि कुनै मान्छे त फेरि होइन यहाँ त संवेदनाकै कुरा छ बहानाको कुरा छैन मृत्युमा त मृत्युमा त छैन त्यो मरेको मान्छेको लागि त म रोएको होइन नि किनकि उसले बुझ्दैन देख्दैन सुन्दैन थाहा पाउँदैन म रोएको त्यो मलाई थाहा छ तर पनि म रुन्छु जिउँदाहरूका लागि त म रोएको होइन नि तर पनि म रुन्छु मलाई आँसुले धोका किन दिन्छ मैले दोहोऱ्याएर सोधेँ त्यहाँ हामीले चाहिँ त्यो एक प्रकारको त्यो व्यापार पनि हो हामीले चाहिँ जस्तै म रोइदिँदाखेरि नेपाल हाम्रो साहित्यमा पनि बढीभन्दा बढी अब भिक्षा भनिन्छ नि हाम्रो चाहिँ संवेदना चाहिँ एक प्रकारको साबुन जस्तै हो जान्छ भिक्ष आँसुको व्यापार बढी गर्दाखेरि भिक्ष भनेको जुन एक प्रकारको आएको छ कुरा त्यो नै हो अब मान्छेले बहाना गर्न सक्छ अथवा घाटमा पुगिसकेपछि त्यो एउटा संवेदना आयो भन्न सक्छ त्यसमा पनि मेरो चाहिँ उत्तर त्यही हुन्छ मान्छेमा बोध आउन सकेन भने आफूलाई देखेन भने म छु अथवा म छैन भन्ने उसलाई अनुभूत भएन भने यी सबै कुराहरू हुन्छन् आफूलाई देखेन भने त्यो पोखिन्छ हो त्यो नदीहरूलाई थाहा छ कि छैन होला पोखिँदैछु भन्ने त्यसलाई चाहिँ हामीले अब मानवीकरण गर्ने हो होइन मैले थाहा छ भनेर बुझ्ने बुझ्ने हो हामीले जस्तै नदीलाई हामी अथवा पहाडलाई होइन जस्तै तिमीलाई देखेर हिमाल हाँसेको भन्छौँ अनि हामीले त हाँसेको हो वा होइन हिमालले म चाहिँ त्यहाँ बसेको छु भने हिमाल मुसुक हाँसेको होइन होला नि तर मैले चाहिँ मानवीकरण गरेँ त्यो म झुट पनि हुनसक्छु अनि तिमी सागर भइ जता बगे पनि सागर कसैको घर पनि बगाइदिन सक्छ होइन
जता बगे पनि त्यसलाई के भनेर बुझ्नु के भनेर बुझ्नु आफू अनुसार त्यो हामीले मानवीकरण गरेको मात्रै हो र मानवीकरण गरेर हामीले चाहिँ एक प्रकारको बहाना पनि गर्छौँ बढी त्यो भएर पनि हो अब एक्लो महारथीको यो शीर्ष कविता पनि होला अच्छा छ त्यो सुनौ न मैले त्यसलाई चाहिँ एक्लो महारथी नै नभनिकन सम्बोधित कर्ण भनेर राखेको छु एउटा कविता सम्बोधित कर्ण छ हजुर म यो वाचन गर्छु यो चाहिँ एक्लो महारथी सङ्ग्रहभित्र पेज नम्बर 60 छ सम्बोधित कर्ण लोकनिन्दाको डरमा आफ्नै आमाहरूले राखेर बाकसमा गङ्गामा बगाइएको कर्ण हो म नसुधुन आजका कृपाचार्यहरूले मेरो कुलको परिचय लोकनिन्दाको डरमा आफ्नै आमाहरूले राखेर बाकसमा गङ्गामा बगाइएको कर्ण हो म नसुधुन आजका कृपाचार्यहरूले मेरो कुलको परिचय अधिराथ दम्पतिको काखमा सिंह राखेर देखाउन सक्छु म कुन्तीहरूलाई मेरा भोका आँखाहरू एक जोडी कुण्डल र कवच दिएर कर्तव्यबाट पन्छिएका सूर्यहरूलाई सोध्न सक्छु पिताको अर्थ के हो सम्बोधित कर्ण हो म यो देशले चाहेको यो हेजेमुनीको दाम्लोबाट म फुकुवा भएको दिन झुल्किनेछ यो देशमा किनाराको आकाशबाट संगतिको घाम म सुतपुत्र नै भए त के भयो जातको करौती निकालेर भीमहरू भन्दैछन् उपहासको भाषामा मलाई अङ्ग देशको राज्य भोग्न त तँ योग्य छैनस् छैनस् अर्जुनको हातबाट मारिन पनि योग्य छैनस् यति बेला म एक्लै छु सारथी सल्ले छैन यति बेला म एक्लै छु सारथी सल्ले छैन मेरो प्रतिरक्षामा बोल्ने दुर्योधन पनि छैनन् तर मैले अर्जुनसँग युद्ध जित्नै पर्छ जसरी पनि मलाई विश्वास छैन भीमहरूले बोलेका कुरामा मैले अर्जुनसँग युद्ध जित्नै पर्छ जसरी पनि मलाई विश्वास छैन भीमहरूले बोलेका कुरामा ब्राह्मण वेश धारण गरेर मसँग भिक्षामा कुण्डल र कवच माग्ने इन्द्र पनि झुट लाग्छ इन्द्रले मलाई दिएको इन्द्रास्त्र पनि झुट लाग्छ योपल्ट हजार बाणले पनि सक्दैनन् मेरो शिर काट्न मैले चलाएको बाण सक्दैनन् रोक्न कृष्ण अर्जुनको रथको पाङ्रा गाडिनेछ हिलोमा रथ हिलोमा गाडिनु भनेको जित्नु हो मैले यति बेला मेरो शक्तिसँग हायल कायल भएका अर्जुनलाई बचाउन श्रीकृष्ण कुन मुख लिएर आउलान् धन्यवाद धेरै शक्तिशाली कविता सर तर तपाईँको कवितामा जस्तो प्रकारको बिम्बको प्रयोग भएको छ पाठकहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ कतिपयले यसलाई अलिकति जटिल मान्छन् कि मैले अघि पनि भने जस्तो महाभारतबाट धेरै प्रभावित भन्नुभएको छ एक चाहिँ हो पनि पछिल्लो समय मैले किन प्रभावित हुनुभयो मैले महाभारत अहिले पनि त चलिरहेछ हैन अरु धेरै कविलाई त प्रभाव पार्दैन मैले चाहिँ कतिपयलाई पार्छ हजुर मलाई चाहिँ महाभारतको प्रसंगहरू मैले अध्ययन गरे अनि मैले पछिल्लो समय कर्णको बारेमा अध्ययन गरिरहेछु अनि यी कुराहरूलाई चाहिँ हाम्रो नेपाली कवितामा पनि प्रस्तुत गरौँ न भने हुन त यस्तैमा थुप्रै आइसकेका छन् नवराज रामसालको कर्ण भने महाकाव्य नै छ मैले त्यस्तै अर्को एउटा कविता पनि अर्को महाभारत भन्ने पनि लेखेको छु त्यो कविता सुन्नुभन्दा अगाडि म तपाईँलाई के प्रश्न गरौँ भने एउटा कविले विगतमा घटेका घटनाहरूको सापट्टि लिएर हजुर त्यसलाई पुनर्परिभाषित गर्दै कवि बन्नुपर्ने बाध्यता किन हामीले त्यो पुरै छोडेर चाहिँ कविता लेख्न मिल्छ कि मिल्दैन होइन कविता नलेखे पनि हुन्छ होइन कविता लेख्नेको सन्दर्भमा सोधेँ मैले जस्तो विगतमा भएका कुराहरूलाई चाहिँ मैले अघि पनि भने त्यो चाहिँ एउटा आधार स्तम्भ पनि हुँदो रहेछ भनेको त्यसमा टेक्नै पर्ने हुन्छ टेक्नै पर्ने कति अब अनुभूतिका कुराहरू हुन्छन् होइन कविता लेख्दाका जटिलताहरू के थिए भनेको त्यो बिना चाहिँ कविता बन्छ कि बन्दैन मेरो प्रश्न यहाँनिर हो बन्छ त्यो बन्न सक्छ जस्तै हामी एक भूगोल छोडेर अर्को भूगोलमा पुग्यौँ भने होइन त्यहाँको त संस्कार संस्कृति फरक भइदिन्छ त्यो संस्कार संस्कृति देखिसकेपछि हामीमा एक प्रकारको अनुभूति पैदा हुन्छ अनि त्यसपछि हामी कविता लेख्न सक्छौँ मेरो विगत के छ कस्तो छ त्यसमा केही कविताहरू हुन्छन् क्या केही कविताहरू हुनसक्छन् सबै कविताहरू हुँदैन भनेको अधिकांश कविहरूले चाहिँ विगतको सापट्टि लिनुपर्ने बाध्यता हुन्छ धेरैसँग नहुन नि सक्छ जस्तै भनेको यहाँ कल्पनाको पक्ष बढी हुन्छ कि अनुभवको पक्ष बढी हुन्छ मैले यो कुरा खुलासा गर्न खोजेको दर्शकलाई अघि दुईटै भनिसकेको छु दुईटै त हुन्छ तर प्रतिशतमा घटी बढी हुन्छ कि हुँदैन अनुभूति त एउटा
आफ्नो ठाउँमा छँदैछ हैन त्यस पछाडी हामीले कति कुराहरु चाहिँ यो जीवन जगत हैन यी परिस्थितिहरु यी सँग र हाम्रो अध्ययनको दायरा कहाँ सम्म छ हामीले हाम्रो चेतना कति सम्म फराकिलो बनाउन सकेका छौ अब मानिलियौ मेरो अध्ययन चाहिँ छैन मैले विश्व साहित्य पनि पढिन नेपाली पूर्वीय साहित्य पनि पढिन पाश्चात्य चिन्तनहरु के पनि पढिन भने मैले मेरो खेत यस्तो छ मेरो बा चाहिँ किसान हुन् न मेरी आमा चाहिँ बिहानै पछि चाहिँ धारामा जानु हुन्छ भनेर कति सम्म कविता लेख्ने के हैन मसँग कुनै चेतना नै छैन अथवा कुनै नयाँ कुरा आएन भने त त्यो पुरानै कुराहरुलाई चाहिँ कविता हुन् भनेर मैले ढाटिरहनुको तिरे जरुरत छैन के त्यही भइसकेपछि हामी समयको फेरो समाउन सकिएन भने कविता नलेखे पनि हुन्छ भनेको जस्तो संसारमा जे कुरा छ नि त्यो कुरा तपाईँको माइन्डमा इन्स्टल हुन्छ अध्ययनको माध्यमबाट अध्ययन अनुसन्धानबाट अनुभवहरूबाट भेटघाटबाट तपाईँका इन्द्रिय जनित ज्ञानले चाहिँ तपाईँको माइन्डमा विश्वका कुराहरू रेकर्ड हुन्छ त्यो रेकर्ड त तपाईँले आफ्नो लागि आर्जन गरेको हो नि अब तपाईँ त सन्तुष्ट भइसक्नुभयो या दुखी हुनुभयो या खुसी हुनुभयो तपाईँले आर्जन गर्नुपर्ने कुरा त माइन्डमा गरिसक्नुभयो तर त्यो आफूले आर्जन गरेको जो ज्ञान हो त्यो दुनियाँलाई बाँडिदिनुपर्ने चाहिँ किन त्यो चाहिँ अब जस्तै कच्चा पदार्थ भयो होइन बाँड्नु जरुरी छैन त्यो आफ्नो ठाउँमा हो तपाईँलाई चाहिँ के लाग्छ मलाई चाहिँ कस्तो लाग्छ भने अघि हजुरले सोध्नु भएको प्रश्न विगतलाई नै सरासरी ल्याउनुपर्छ विगतकै फेरो समाउनुपर्छ त्यो मैले भनिसकेँ होइन अपडेट हुनुपर्छ भनेको विगत नबोकी त हामी अगाडि जान सक्दैनौँ जाँदैनौँ तर पनि विगत पनि छ र वर्तमान पनि छ प्लस भविष्य पनि छ त्यो भयो अनि मैले अनुभूत गरेका कुराहरू मसँग दिमागभरि छन् दिमागभरि भइसकेपछि अब मैले कसरी चाहिँ पाठकसम्म प्रस्तुत हुन सक्छु होइन अघि हाम्रो प्रसङ्ग पनि आइसकेको छ मेरो कवितामा संवादात्मक छन् कुनै कुनै कविताहरू कुनै छोटा कविताहरू छन् जसमा चाहिँ आख्यान मिसिएका छन् हो यो कुरालाई चाहिँ मैले पाठक मैत्री हुन सक्छु सक्दिनँ सक्छु भन्ने बुझिसकेपछि मैले प्रस्तुत भएँ भने अनि चाहिँ मैले के अरे कविता लेखेको अथवा कवितासँग प्रस्तुत भएको को अर्थ राख्छ नभएदेखि त राख्दैन कविता पनि सुनौ अनि त्यस पछाडि फेरि छलफल गरौँ म महाभारत सम्बन्धी नै भनौँ कि महाभारतकै सुनौ महाभारत नै भन्छु अर्को महाभारत भन्ने छ यो चाहिँ पेज नम्बर 77 छ एक्लो महारथीमा अर्को महाभारत अहिलेका दुर्योधनहरू पनि चाहन्छन् द्वापरान्तका यदुवंशीको जस्तै उनीहरूको पनि नाश होस् हेर्न चाहँदैनन् उनीहरू आधुनिक कुरुक्षेत्रका दिशाहीन अर्जुनको कुशलता भीमको जस्तो बलसँग ईर्ष्या छ उनीहरूलाई शकुनी कर्णिक सबै सबै हाम्रै विपक्षमा छन् छोरा म अर्को महाभारत देखिरहेछु हाम्रा अगाडि अहिले जस्तै उहिले पनि दुर्योधनले खटाएका अनुचरहरू पाण्डवलाई लोभ देखाउँदै बाणरथ पठाउने तयारी गर्थे उता पुरुचन लाहाको घर बनाउन व्यस्त रहन्थ्यो उहिले र अहिलेमा के फरक छ र बाबु हेर त अहिलेका यी अनुचरहरू भित्रको राजनीति कति सजिलै भन्छन् मेटिन्छ भोक ढाकिन्छ आङ हिँड हामीसँग देखाएर आश अझै भन्दैछन् सुखको गहिराई कोरिन्छ तिमीहरूको निधारमा छोरा हामीले धेरै पटक छोडिसक्यौं हाम्रो हस्तिनापुर मलाई एकपटक विदुर सम्झेर हेर्नु नपत्याउनु अनि नजानु शिशु सपनाको हत्या गर्नेहरूसँग स्वीकार नगर्नु तिनीहरूको प्रभुत्व बोकेर झण्डा जबरजस्ती नहिड्नु असत्यको पक्षपाती जुलुसमा एक्लो वैंशको बिस्कुन हालेर बसेकी सानीलाई लान्छु भनेर नलानेहरू दिनहीनलाई उधारो दिएर उज्यालोको आश्वासन आफ्नै अनुहार चम्काउनेहरू सायद तिनीहरूकै रूप र व्यवहारका हुन्छन् ख्याल गर्नु यदि बोक्यौ भने झण्डा तिमीले तिनीहरूको गयौ भने जुलुसमा तिमीहरूसँगै तिमीले हस्ताक्षर बन्नुपर्छ तिनीहरूकै आश्चर्य निर्णयमा नपत्याउनु तिनीहरूले हिँडेको बाटो तिम्रो भोग त तिमी जस्तै निर्दोषहरूको साझा भोग पो हुनुपर्छ तिमीहरूले आफ्नै पखेटाले उड्न नपाउनु अस्ति नै ट्रकका ट्रक युधिष्ठिर जस्तै लाग्ने मान्छेहरू खसालेर सडकभरि लगाएपछि ओकल्न अनिश्चित प्रशस्ति गानहरू एक थरी समूहले समातेर कठालोमा लतार्यो अनि चलायो गुली
प्रयोग गर्नेहरू सबैभन्दा खतरनाक हुन्। तिनीहरूले चपाइसके धर्म, संस्कृति, चेतना, अस्तित्व। कार्डियोलोजी थिएटरमा देशलाई काटेर तिनीहरूले जितको उत्सव मनाउँदै अघाउन्जेल खाए हाम्रो रगतको नागे। छोरा, यो चलिरहेको अर्को महाभारतमा आफैलाई बनाएर संविधा सिकायो भने असत्यको हात सोच। तिम्रा निर्दोष स्पर्शले फेरि कसरी कोर्ला शिशु मानवताको अनुहारमा पारिलो मुस्कान? कसरी बचाउला र खै तिम्रै कृतज्ञ मलामीको अन्तिम छिमल? धेरै नै शक्तिशाली छ यो कविता। यो कविताभित्र मैले एउटा प्रश्न तपाईँलाई सोध्न चाहेँ। हजुर, यो कविता पढेर सुनेर हजुर बुझ्नेहरूले के बुझे होलान् भन्ने लाग्छ तपाईँलाई? केही प्रतिक्रिया पनि आएको थियो मलाई समालोचना मिडियाहरूमा नै आएको थियो। त्यतिखेर आउँदाखेरि के अरे अलिकति क्लिष्ट भाषा पनि भएको अनि त्यसपछि अलिक बढी महाभारतप्रति चाहिँ पट्टि चाहिँ कवि चाहिँ ढल्किएको हो, महाभारतका पात्रहरूलाई बढी प्रेम गरेको हो भन्ने आएको थियो, समालोचना आएको थियो सर। त्यो मलाई एउटा प्रतिक्रिया भनौँ अथवा के भनौँ आरोप भनौँ, इतिहासको अध्येताका रूपमा पाठकहरूले स्वीकारेको पनि बुझ्न सकिन्छ, किनभने तपाईँलाई महाभारतको बारेमा थाहा छ। यसरी पनि पोजिटिभली लिन सकिन्छ। अब केही खुद्रा प्रश्नहरू गर्ने इच्छा छ, एकदमै छोटो छोटो प्रश्न, छोटो छोटो जवाब हुन्छ। तपाईँ दिनभरि काम गर्नुहुन्छ, तपाईँले नगरी नहुने काम के छ आजभोलि? आजभोलि म पढाउँछु। कहाँ पढाउनुहुन्छ? म काठमाडौँकै प्राइभेट कलेजहरू छन्। सन्तुष्ट हुनुहुन्छ? आफ्नो काममा त सन्तुष्ट छु। पढाएको कुरामा सन्तुष्ट? पढाएको कुरा सन्तुष्ट छु, नेपाली भाषा नै। तपाईँले पढाएको सुन्न बस्नेहरू छन् नि हजुर, तिनीहरूले जुन प्रकारको इन्द्रिय ज्ञान लिइरहेका छन् तपाईँबाट, तिनीहरू त्यो ज्ञान लिने मान्छेहरूलाई बिचरा देख्नुहुन्छ कि शक्तिशाली देख्नुहुन्छ? म शक्तिशाली नै देख्छु, किनभने पछिल्लो समय हामीभन्दा प्रविधिमा उनीहरू अगाडि छन्। आफूभन्दा अगाडि भएको देख्नुहुन्छ, अगाडि छन् भनेपछि त्यो कर्ममा जे होस् तपाईँ सन्तुष्ट छु। तपाईँले गर्नै नहुने काम चाहिँ के हो जस्तो लाग्छ आफ्नो कर्ममा? मैले नजानेको अथवा कुनै कुरा मैले बुझेको छैन भने त्यो चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ। जस्तै मेरो चाहिँ लगभग अब यो पढ्ने पढाउने लेख्ने भयो, त्योभन्दा बाहिरका कामहरू होइन, जस्तै टेक्निकल पार्टहरू मलाई आउँदैन, यी चाहिँ मैले सक्दिनँ भन्ने नै लाग्छ। देशको सबैभन्दा महान नेताको महान गुण के हो? मलाई चाहिँ लाग्छ अब मान्छे स्वार्थ नहुनुपर्ने हो, आफूलाई चिन्नुपर्ने हो, आफूलाई नचिनेर होला भने त्यो यस्तो पनि सकारात्मक कुरा छ। आफूलाई चिन्न सक्नु, सिक्न सक्नु, कहिले कस्तो भइदिन्छ भने यो चाहिँ कल्चर हो क्या। अब यही कुरा हामी साहित्यमा लगाउँ न, साहित्यको सबैभन्दा महान व्यक्ति जो छ एकदमै महान स्रष्टा, त्यसबाट सिक्न सकिने 1, 2, 3, 4, 5 एकदम संक्षिप्त जवाफ दिनु पर्यो भने हाम्रा दर्शकलाई बाँडौँ न, महेश कार्की क्षितिजको चेतनाभित्र महान स्रष्टाका 5 गुणहरू के के हुन सक्छन्? मलाई चाहिँ एउटा जस्तो लाग्छ पूर्वीय दर्शन आओस् भन्ने लाग्छ, त्यो बुझेको हुन्छ। पूर्वीय दर्शनको ज्ञान हुनु पर्यो, पूर्वीय पाश्चात्य एउटा त्यो हुन्छ। अनि त्यसपछि हाम्रो जीवन के हो होइन, हामी कसरी चाहिँ समाजसँग रूपान्तरित भइराख्यो, आफूलाई चिन्ने कुरा, आफूलाई चिन्ने कुरा, दुनियाँ चिन्ने कुरा, आफूलाई चिन्ने कुरा। अनि अर्को भनेको हामी अहिले पछिल्लो समय चाहिँ यो प्रविधि मैत्री धेरै भएका हौँ, प्रविधि मैत्री हुँदाखेरिको जुन घाटा छ होइन, यो चाहिँ योभन्दा अगाडि जुन प्रविधि यति धेरै थिएन, अतिशय प्रयोग थिएन, त्यति बेलाको अध्ययन चाहिँ मलाई अहिले चाहिँ अलिकति लोभ लाग्छ, ईर्ष्या लाग्छ, भनेको अध्ययनको साधना पनि चाहियो, साधना चाहिन्छ, तेस्रो पक्ष यो भयो मैले त्यस तिनवटा भने। अनि अर्को भनेको जीवनलाई हामी चाहिँ अहिलेको चाहिँ एकदमै भनौँ न रोबोट भयौँ, रोबोट भनेको हामी संवेदनाहीन हुँदैछौँ, त्यो एउटा कुरा हो। संवेदना चाहिँ बचाउनु, संवेदना बचाउन सक्ने जो महानता छ त्यो चाहिँ महान स्रष्टाबाट सिक्न सकिन्छ, यो चौथो कुरा भयो, चौथो कुरा भयो। अनि पाँचौँ भनेको जस्तो अब पछिल्लो समय अब जस्तै भूमण्डलीकरण भनिन्छ, यी यस्ता अनेक कुराहरू आएका छन् होइन, सैद्धान्तिक रूपमा होइन, यी कुराहरू चाहिँ हामीले चाहिँ व्यवहारमा लागू गर्न सकिरहेका छैनौँ पछिल्लो समयमा भन्नु
मलाई लाग्छ। भनेपछि पाँचवटा कुरामा जो तपाईँले व्यक्त गर्नुभएका विचारहरू छन्, खास गरी आफ्नो विषयमा थाहा हुनु पर्यो, अरूको विषयमा थाहा हुनु पर्यो, अनि मानवीकरण जो छ अथवा मानवीय जो चेतना छ त्यो स्खलित हुनु भएन, हामी रोबोट बन्न भएन, होइन, संवेदनाहीन बन्नु भएन, यो लगायतका जो महान स्रष्टाबाट सिक्नुपर्ने कुराहरू आजको पुस्ताले कतिको सिकेको छ भन्ने लाग्छ यहाँलाई? सिक्नेहरू पनि छन् न, पछिल्लो समय मैले अघि भने नि हामी प्रविधि मैत्री भयौँ, कति अब हामी आफन्तमा गयौँ भने पहिला हामीलाई चाहिँ खबरहरू सोधखोज पनि नगरिकन पासवर्ड के हो भनेर हामी त्यतातिर अपडेट वाइफाई चाहियो सुरुमा, त्यो भइसकेपछि के छ कसो छ हामीलाई कुनै मतलबै हुँदैन क्या। हामीले यति पछिल्लो समय त यस्तो भयो न त भाषाको सही प्रयोग छ, होइन, म त नेपाली भाषा पढेको विद्यार्थी अनि त्यही कुरा पढाउने पनि हो। अब नेपाली पढाउँदाखेरि यो चाहिँ इङ्ग्लिसमा यसलाई चाहिँ के भनिन्छ, होइन, कहिलेकाहीँ गाड परेकै बेला पनि विद्यार्थीले सोधिरहेका हुन्छन् यो यसको अर्थ चाहिँ नेपाली इङ्ग्लिसमा चाहिँ के हो, इङ्ग्लिसको अर्थ इङ्ग्लिसमा आइसकेपछि म लेख्न सक्थेँ भन्ने हुन्छ कि, एकदमै तल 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 गइरहेको छ। हुन त अघि हामीले अफेयरमा कुरा गरेका थियौँ, कसैको ठेक्का त होइन, तर पनि त्यतिखेर चाहिँ कसै नमि नरमाइलो अनुभूति हुन्छ क्या, अनुभव चाहिँ त्यो हुन्छ, कहाँ पुग्यो त हाम्रो भाषा मर्दैछ, हाम्रो आफ्नोपन मर्दैछ, एकदमै हामीले आफ्नो संवेदनालाई गुमाउँदै लगेका छौँ, जो गुम्नु हुँदैन भन्ने कुरा छ। अबको क्रममा अर्को कविता सुनौ, म अब चाहिँ एउटा छोटो कविता सुनाउँछु, यसमा स्वतन्त्रता शीर्षकको छ, यो चाहिँ पेज नम्बर 10 छ, स्वतन्त्रता। नाङ्गिँदै गएको मालिक अगाडि उभिएर भनी सुरेखाले, नाङ्गिँदै गएको मालिक अगाडि उभिएर भनी सुरेखाले, यो मेरो अन्तिम नृत्य थियो, यो झुम्का पाउजु शिरबन्दी फिर्ता दिँदै म छोड्दैछु कलामा शरीर बेच्ने खेल, यो मेरो अन्तिम नृत्य थियो, यो झुम्का पाउजु शिरबन्दी फिर्ता दिँदै म छोड्दैछु कलामा शरीर बेच्ने खेल, मालिक बोल्नै पाएको थिएन त्यति बेला आई उसकी कान्छी छोरी र भनी, सुरेखा दिदीको सट्टा म बन्छु नर्तकी, प्याला भर्नुहोस् बाबा, मालिक बोल्नै पाएको थिएन त्यही बेला आई उसकी कान्छी छोरी र भनी, सुरेखा दिदीको सट्टा म बन्छु नर्तकी, प्याला भर्नुहोस् बाबा, जसरी हेर्नुहुन्थ्यो सुरेखालाई तिनै आँखा फर्काउनुहोस् मतिर, जसरी जहाँ जहाँ छुनुहुन्थ्यो सुरेखालाई डाम्नुहोस् मेरा अङ्ग अङ्ग पनि, सुरेखाको शरीर मेरो चाहिँ होइन र, मालिकले गोली चलायो छोरीमाथि, त्यति बेला सुरेखा घरको सङ्घार काटेर गइसकेकी थिए। स्वतन्त्रताको यो एक प्रकारको व्यङ्ग्य जस्तो पनि, अच्छा होइन, यति शक्तिशाली कविता यहाँले सुनाइसकेपछि मलाई एउटा अन्तिम प्रश्न जस्तो प्रश्न गर्न मन लाग्यो, भविष्यको बारेमा त सोच्नु भएको छ, एउटा कविले नसोच्ने कुरै छैन, त्यसमा पनि महेश कार्की क्षितिज जस्तो एकजना अकाडेमिक व्यक्तित्वले नसोच्ने कुरै छैन, जिन्दगीको अन्तिम उपहार के हुनेछ, यहाँले के बाँड्न चाहनु भएको छ? अब त्यो परिस्थितिले पनि बताउँछ, होइन, हामी तपाईँ त दूरदर्शी मान्छे, भविष्यको बारेमा योजना छ, योजना छ। अब हाम्रो त अघि भनिसक्यौँ हामीले, जो अब त्यो शाश्वत हो, हामी गइन्छ, हाम्रो भौतिक शरीर त रहँदैन, तर पनि अब आउँदा दिनमा चाहिँ अब यो लेखियो, लेख्दा कति राम्रो लेख्यो कति नराम्रो लेख्थ्यो आफ्नो ठाउँमा छँदैछ, अबको केही समय चाहिँ कविता पनि अझै मेहनत गर्ने, पाठकहरूले दिएका प्रतिक्रियाहरूलाई चाहिँ त्यसलाई चाहिँ लिएर अझै राम्रो लेख्ने, केही वर्ष अब भनौँ न 8-10 वर्ष अगाडि त किताब आउँदैन कविताको, अझै मेहनत गर्नुपर्ने हुन्छ, अभ्यास त चाहिन्छ नै। एउटा कविताको किताब आउँछ अनि त्यसपछि कविताको किताब अगाडि चाहिँ एउटा आख्यान गर्दैछु, भनेको सृजना नै तपाईँ सृजना नै मेरो उपहार नै सृजना नै, अरू त अब कति सकिन्छ सृजना, कति नराम्रा कामहरू त छँदैछन् आफ्नो पाटो, त्यो यो यहाँले अघि उठाएको शब्दले मलाई छोइराखेको छ कि जानु नै छ, जानु नै छ, यो भौतिक शरीर सधैँ त रहँदैन, हामी अजम्बरी त छैनौँ, हामीलाई थाहा छ, यसैभित्र मैले यहाँलाई सोध्न खोजेको कुरा चाहिँ तपाईँभित्र जुन प्राण छ त्यो जान्छ, त्यो जानेवाला प्राण तपाईँभित्र किन बसेको छ यति बेला? यो अब यो आध्यात्मिक चिन्तनका कुराहरू हुन्, जीवन मृत्यु, मैले कविको जवाफ के हुन्छ मलाई त्यो बाँड्नु छ, त्यो जान्छ
त्यो मैले भर्खरै जानु छ तपाई भित्र बसेको किन हो भर्खरै मैले हजुरको उत्तर पछि आउँछ मैले भर्खरै एउटा उपन्यास पढे पछिल्लो समय मलाई त्यो उपन्यासले नराम्ररी दिमाग हल्लायो पनि यशोधारा उपन्यास पढे यो अगाडि मैले मलाई मन परेका उपन्यासमा मदनमणि दीक्षितको माधवी थियो अनि त्यसपछि कृष्ण धरावासीको राधा थियो यी उपन्यास अनि विश्वेश्वर प्रसादको लागेको सुम्निमा थियो होइन ध्रुवचन्द्र गौतमको अलिखित उपन्यासहरू हुँदाहुँदै पछिल्लो समय चाहिँ अघि भने नि मान्छेले कुण्ठा लेखिरहेको छ ती कुण्ठामा मैले म भेटेको होइँदैन तर केही समयपछि मैले त्यो जुन यशोधारा पढेँ यशोधारा पढ्दाखेरि सिद्धार्थ को हो र सिद्धार्थ कसरी बुद्ध भयो अनि ऊ पनि त राज्यलाई चाहिँ राज्यमा बसेर एउटा राजाका रूपमा बस्ने मान्छे किन चाहिँ घर छोडेर गयो भर्खर जन्मिएको राहुललाई उसले किन छोड्यो उसकी त्यति राम्री यशोधारा छोडेर किन बाहिरियो अनि मान्छेले उसको जब चेतना हुन्छ नि चेतना आइसकेपछि ऊ भित्र रहेको जुन एउटा साहस छ त्यसलाई पनि उसले प्राथमिकता दिँदैन त्यसैले एक दिन त हामी छोडेर जान्छौँ नै जान्छौँ होइन जब हामीलाई जब बढ्दै बढ्दै जान्छौँ हामीसँग चाहिँ असीमित आवश्यकताहरू हुन्छन् अनि हामी स्वार्थी हुने हो नि एउटा बच्चाले सानोमा उसले ट्विङ्कल ट्विङ्कल लिटिल स्टार हेर्छ त्यहाँभन्दा उसलाई अरू केही हेर्दैन जब ऊ ठुलो ठुलो हुँदै गइसकेपछि अनेक प्रकारका दृश्यहरू हेर्ने हो माग गर्ने हो र ऊ स्वार्थी बन्दै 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 जान्छ अनि आफ्नो नजिकका मान्छेलाई पनि उसले मार्न कुनै आइतबार पर्खिनु पर्दैन होइन जब मान्छेमा एउटा चेतना जागृत हुन्छ म पनि मर्दैछु है म भित्रको एउटा शरीर मेरो शरीर नासिएर जाँदैछ है भनिसके बुझिसकेपछि अनि पछि उसलाई चाहिँ त्यो चित्त आउँछ उसले छोडेर जाने कुराहरू चाहिँ आफ्ना कृतिहरू हुन् उसका नराम्रा कुराहरूले पनि मान्छेलाई चिन्न त चिनिन्छ तर पनि सम्झिराख्नको लागि फलानाले कविता लेख्थ्यो है भने केही दिन उसलाई श्रद्धाञ्जली दिएलान् अनि त्यसपछि त बिर्सिने क्रम त रहि सकिहाल्छ भनेको यो जुन मान्छेभित्रको प्राण छ नि हजुर यो चाहिँ मसँग मात्रै बस्ने हो कि अन्त पनि कहीँ बस्छ अब यो आध्यात्मिक कुरा कि मैले भने होइन अब केही न केही होला यो चाहिँ होला जस्तो लाग्छ केही न केही हुन्छ अब हुन्छ कि होला हो त्यो हुन्छ नै होला त्यो फेरि हुन्छ होला हुन्छ हुन्छ जस्तै अब यी कुराहरू चाहिँ हाम्रा विचारमा एकअर्कासँग साटासाट होला सायद हामी संवाद गर्दा गर्दै समयको किनारातर्फ आइसकेका छौँ हजुर मैले सोध्न छुटाएको यहाँले भन्न चाहेको त्यस्तो खास कुनै लोभलाग्दो विषय छ भने दर्शकलाई भनौँ न भनौँ न अब के विषयमा लेख्दै हुनुहुन्छ भनेर सोध्नु भएन होइन के गर्दै हुनुहुन्छ त्यो त भनिसक्नु भएको छ अरू त यस्तै हुन् मलाई केमा छ मैले चाहिँ अलिकति आख्यानलाई पनि मेरो लेखन सुरुदेखिको पो हो पनि अनि त्यसपछि म अलिकति अध्ययन गर्दैछु बालागुरु षडानन्द जुन योगमाया नीलम कार्की न्यारिका लेख्नुभयो अनि पछिल्लो समय अब यशोधाराको विषय मैले भनिसकिहालेँ अब यस्ता यी जुन हामीले पढेका इतिहासका कुराहरू हुन्छन् होइन यससँग चाहिँ म अलिकति रिसर्च गरेर लेखौँ भन्ने सोचेको छु केही समय त लाग्छ नै 4-5 वर्ष त लाग्छ होला त्यसमा अध्ययन गरिरहेको छु पछिल्लो समय कार्यक्रमको अन्त्यतिर हजुर तपाईँको आफ्नै व्यक्तित्वको बारेमा म केही बिम्बात्मक प्रश्न गर्छु हजुर तपाईँको जिन्दगीलाई सफल मान्नुहुन्छ भने कति नम्बर दिनुहुन्छ 100 मैले 80 जति दिन्छु 80 नम्बर दिनु 80 नम्बर दिन्छु तपाईँको स्वास्थ्यलाई कति नम्बर दिनुहुन्छ स्वास्थ्य पनि त्यति नै हो ठिक छ 80 नै दिनुहुन्छ फिट एन्ड पाइन्छु 20% चाहिँ गुमाइसक्नु भयो 20% उमेर पनि त हो माथि होइन अब कपाल जस्ताको जस्तै छ अनि सम्बन्धलाई कति नम्बर दिनुहुन्छ सम्बन्ध जेस मैले कायम गर्न सकेको छु कति पर्सेन्ट धोका दिएको छैन लगभग अब कतिलाई त चितन दुखाइयो होला 90 तिनीहरूलाई सरी भन्न चाहनुहुन्छ कि सरी कुनै बेला काहीँ अन्जान बस्तु मान्छे हुँ होइन गल्ती हुन्छ होइन एउटा किताब लेख्दाखेरि मेरो खतरा हो म कहिले भनिनँ भने चाहिँ म पनि मान्छे हुँ कहिले 10% माफी माग्न पाइएन भने चाहिँ के गर्नु मेरो पाइतालाले किरै नमरोस् त भनिन्छ भेट्नु भयो भने त माफी माग्नु होला त्यो 10% चित्त दुखाउनेहरूलाई भेट्नु भयो भने के गर्नु यही माध्यमबाट
कतिपय अवस्थामा त्यस्तो भयो होला हैन जुन त्यो टीनेजको समय भन्न न किशोर अवस्थामा हैन के गरियो चोरी होला के भयो होला भन्न न दिल चोरी हो अथवा चिट चोरी हो यी चाहिँ होइनन् दिल चोर्ने र चिट चोर्ने काम चाहिँ खासै गरिएन अरु कुनै कुनै अब हिँड्दाखेरि बाटोमा कुनै मोडमा त्यस्ता केही घटनाहरू घटेका भए यहीँबाट चाहिँ मैले चाहिँ त्यसलाई चाहिँ सरी भन्छु अन्तिममा मेरो अप्ठ्यारो प्रश्न हजुर म हाम्रो यो स्टुडियोको यो संवाद सकिएपछि अब कार्यक्रम त सकिने लाग्यो सकियो हजुर निस्केर गएपछि के विषयमा विचार गर्नुहुन्छ होला तपाईँ म हामीले अझै पनि त्यो सिक्ने क्रम चाहिँ सकिएको छैन क्या हरेक दिन हरेक भनेको यहाँ केही सिकेँ भन्ने लाग्छ मलाई लाग्छ त्यो सोच्नुहुन्छ म त तपाईँलाई त्यस्तो लाग्छ म त क्लासमा पस्दा पनि कोही विद्यार्थीहरूले उसले बोलेको कुरा अथवा उसले पढ्न चाहिँ मन नगरेको छ भने मैले सिक्ने हो होइन जुन हजुरले अहिले मलाई भनिरहनु भएको छ त्यसबाट मैले पनि कति कुरा ज्ञान लिइराखेको छु त्यसैले मैले अझै धेरै सिक्न बाँकी छ त्यो सिक्ने कुरा बाँकी छ भन्ने चाहिँ सोच्नुहुन्छ सायद भनेर अनुमान लगाउन सकिन्छ एकदम अन्त्यमा दर्शकहरूका लागि केही भन्नु छ छोटोमा लेख्दैछु म एकदमै सिकारु मान्छे हो यो एक्लो महारथी मेरो कविताको पहिलो सङ्ग्रह हो अब यसको अर्को कविता सङ्ग्रह 23 वर्षपछि आउँछ र मलाई धेरै प्रतिक्रिया पनि आएका छन् ती अनुसार चाहिँ अब आउँदो कवितामा अझै किताबमा अझै राम्रो गर्ने प्रयास गर्छु मेहनत हो अब 2 वर्ष पछाडि एउटा आख्यानको किताब लिएर आउँछु मलाई माया गर्नुहुन्छ धेरै प्रचार अथवा मिडियातिर छैनस् आफ्नो प्रचार गर्दैनस् भन्ने जुन प्रतिक्रिया दिनुहुन्छ त्यो म सधैँ कायम राखिरहँ त्यसलाई चाहिँ प्रतीक्षा गर्न भन्नु शिरमा राखौँ त्यही अनुसारले चाहिँ अझै धेरै मैले त पढ्न थुप्रै बाँकी छ अरूको कृति पढिसकेपछि मैले त केही पढेकै छैन लेख्नै सकेको छैन जस्तो लाग्छ त्यो चाहिँ मलाई अझै पनि कायम भइराखोस् त्यति भन्न चाहन्छु त्यो भन्न चाहनुहुन्छ यहाँले व्यस्तताको बिचमा जनताको प्रश्नमा कार्यक्रममा आइदिनुभयो स्टुडियोसम्म आएर यो समय दिनुभयो समय र संवादप्रति आभार व्यक्त गर्छौँ अर्को कुनै श्रृङ्खलामा बाँकी विषयमा काव्यात्मक संवाद फेरि पनि गरौँला आज चाहिँ हामी छुट्टिन्छौँ मलाई पनि समय दिनुभयो बोलाउनु भयो यति खरा खरा प्रश्नहरू आए उत्तर खासै मैले दिन सकिनँ होला मैले ट्राई गरेँ त्यसको लागि अब दर्शकहरूबाट पनि प्रतिक्रिया आउनेछन् म सधैँभरि अपेक्षा गरिरहनेछु हस् धेरै धेरै धन्यवाद दर्शकहरू हामीसँग हुनुहुन्थ्यो महेश कार्की क्षितिज एकजना कवि एकजना साहित्यकार एकजना शैक्षिक व्यक्तित्व आज हामीले संवादभित्र जीवनका थुप्रै पहलुहरू कोट्याउने प्रयास गर्यौँ हाम्रो ढङ्ग त पुग्यो कि पुगेन थाहा छैन तर पनि जीवनबोधका थुप्रै पक्षहरूलाई हामीले खुट्याउने प्रयास चाहिँ गर्यौँ आजका अतिथिले कति शक्तिशाली जवाफहरू दिनुभयो भन्ने कुरा यहाँहरूलाई पक्कै बोध भएको हुनुपर्छ एउटा कविले जीवनभन्दा बाहिर निस्केर कति धेरै कुराहरू सोच्न सक्छ आफ्नो जीवन कहाँ आइपुगेको छ म को हुँ म के हुँ म के हुन सक्छु म के हुन सक्दिनँ मसँग के छ र के छैन मसँग को छ र को छैन धोका दिनेहरूले पनि कतै साथ पो दिन्छन् कि या स्नेह गर्नेहरूले कतै छुरा पो हान्छन् कि जीवनका थुप्रै पाटाहरू जो हामीले त्यति धेरै ख्याल गरेका हुँदैनौँ असिन पसिन दौडेका छौँ तर हामी कहीँ पनि पुगेका हुँदैनौँ आफूलाई छोडेर मान्छे कहीँ पनि पुग्न सक्दैन लगायतका विभिन्न विषयहरू आजका अतिथिले आफ्नै शब्दमा व्यक्त गर्नुभएको छ एक्लो महारथी बनेर कवितामा प्रस्तुत हुने महेश कार्की क्षितिजको यो जुन यात्रा छ हामीले सम्मान गर्ने विषय त्यो छ कि जहाँ मानवीयता छ जहाँ नवीनता छ जहाँ कमजोरीमाथि आत्मालोचना छ स्वीकारोक्ति छ यी लोभ लाग्दा पक्षहरूलाई भने हामीले मनमा साँच्न सक्नुपर्छ हाम्रो यो प्रकारको बहस जारी छ युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला अहिले भने हामी सबैलाई बिदा दिनुहोस् नमस्ते